नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। केही दिनदेखि परेको अविरल वर्षाका कारण आएको बाढी र पहिरोबाट मंगलबारसम्म देशभरमा 48 जनाको मृत्यु। गृह मन्त्रालयको तथ्याङ्क अनुसार बुधबार साँझसम्म 48 जनाको मृत्यु, 32 जना बेपत्ता र 12 जना घाइते। प्रदेशको धनकुटा स्थित 24 गाउँपालिका 1 गेडेरेमा पहिरोले घर पुरिँदा 6 जनाको मृत्यु। सुदूरपश्चिम प्रदेशको डोटी शिखर नगरपालिका, जोरायल गाउँपालिका र सायल गाउँपालिकामा पहिरो जाँदा 7 जनाको मृत्यु, 1 जना बेपत्ता र 2 घाइते। हुम्लाको खारकुनाथ गाउँपालिका 5 खरेलमा पहिरो जाँदा 4 जनाको मृत्यु, 2 जना बेपत्ता। प्रदेशको इलाममा पहिरो जाँदा 3 जनाको मृत्यु र 5 जना बेपत्ता। दौमाईमा खोलाले बगाउँदा 45 वर्षीय सरिता आचार्यको भएको छ मृत्यु। फाकथोकथुङ गाउँपालिका 1 ठिङ्गुरीमा घर पुरिँदा 2 जनाको मृत्यु, 2 जना घाइते। पाँचथरमा पहिरो जाँदा 5 जनाको मृत्यु, 1 जना घाइते। फाल्गुनन्द गाउँपालिका 3 मा पहिरोले घर पुरिँदा 1 जनाको मृत्यु। उदयपुरमा बाढीले 1 जना बगाएको त्रियुगा नगरपालिका 5 खोरिया खोला तर्ने क्रममा 40 वर्षीय टुक बहादुर खड्कालाई बाढीले बगाउँदा मृत्यु भएको प्रहरीद्वारा जानकारी। आगामी शुक्रबारसम्म देशका विभिन्न स्थानमा पानी पर्ने मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। महाशाखाका अनुसार बुधबार पूर्वी नेपालमा भारी वर्षाको सम्भावना। आइतबारदेखि पश्चिम नेपालमा भएको भारी वर्षा बुधबारदेखि पूर्वी नेपालमा सर्ने महाशाखाद्वारा उल्लेख। पश्चिममा पनि हल्कादेखि मध्यम वर्षा कायमै रहेको मौसम महाशाखाको अनुमान। आज प्रदेश 1-2, बागमती प्रदेश र गण्डकी प्रदेशका धेरै स्थानहरू र अन्य प्रदेशका केही स्थानमा पानी पर्ने सम्भावना रहेको विभागद्वारा जानकारी। देशका मध्य र पूर्वी उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपात हुने सम्भावना। भारी वर्षा हुने स्थानमा बाढीको सम्भावना हुने भएकाले आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको चेतावनी। वर्षाका कारण कैलाली कञ्चनपुरमा भित्र्याउन ठिक्क पारेको धान बाली नष्ट। आइतबार रातिदेखिको अविरल वर्षाका कारण धान बाली सखाप भएपछि किसानहरू चिन्तित। विगत केही दिनदेखि परेको बेमौसमी वर्षाका कारण खेतमा काटेर सुकाउनका लागि राखिएको धान भित्र्याउन नपाउँदै भिजेर नष्ट हुँदा किसानहरू मारमा। खेती भित्र्याउने बेला अचानक अविरल वर्षा परेपछि धान खेतीमै जीवन निर्वाह गर्दै आएका किसानहरू चिन्तित। वर्षाका कारण कञ्चनपुरका सयौं किसानको हजारौं बिघा जमिनको धान भिज्यो। घरमा भित्र्याउन ठिक्क पारेको धान भिजेपछि किसानहरू भएका छन् मर्माहत। आगामी दिनमा पीडित किसानहरूका लागि खाद्यान्नको व्यवस्था गरिनुपर्ने र किसानलाई मल बिउको व्यवस्थापन सरकारले गरिदिनुपर्ने माग। वर्षाले बालीमा क्षति पुर्याएपछि कृषि विकास निर्देशनालय दिपायलद्वारा माथतका कार्यालयसँग समन्वय गरी किसानको अवस्था र वर्षाले पुर्याएको क्षतिको विवरण संकलन गर्न टोली परिचालन। निरीक्षण टोलीमै रहेका कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख डाक्टर दिल बहादुर विष्टद्वारा वर्षाका कारण हजारौं बिघाको धान नष्ट हुँदा अर्बौंको क्षति भएको उल्लेख। सुदूरपश्चिम प्रदेशमा कुल 1,81,396 हेक्टर जग्गामा बर्खे धान खेती हुने गरेको कृषि विकास निर्देशनालयको तथ्याङ्क। यस वर्ष समयमै मनसुन भएको हुँदा धान उत्पादनमा वृद्धि हुने अपेक्षा गरिएको भए पनि निरन्तरको बेमौसमी झरीले उत्पादनमा ह्रास आउने गरिएको छ आकलन। सरकारले बाढी पहिरो र डुबानमा परेकाको खोज तथा उद्धारमा निजी हेलिकप्टर पनि प्रयोग गर्ने गरेको छ तयारी। सरकारले नेपाली सेनाको हेलिकप्टरले मात्रै बाढी पहिरो र डुबानमा परेकाको खोज तथा उद्धार गरिरहेकोमा अपुग हुने देखिएपछि निजी कम्पनीका हेलिकप्टर पनि प्रयोग गर्ने गरेको हो तयारी। मुलुकभर नै निरन्तरको वर्षापछि आएको बाढी र पहिरो तथा भएको डुबानमा परेकाहरूको खोज तथा उद्धार कार्यका लागि निजी हेलिकप्टर राखिएको छ स्ट्यान्ड बाई। निजी वायु सेवा कम्पनीको एसोसिएसनका कार्यकारी निर्देशक वर्माद्वारा विपदमा परेकाहरूको खोज तथा उद्धार गर्ने दायित्व आफूहरूको पनि भएको भन्दै सरकारले खोजेमा आफूहरू सेवा दिन तयार रहेको भनाई। हेलिकप्टर कहाँ छन् भने लोकेसन एसोसिएसनले गृह मन्त्रालयलाई उपलब्ध गराउने र गृहले आवश्यकता अनुसार खटाउने तयारी। उक्त समन्वय गृह मन्त्रालयको शान्ति सुरक्षा महाशाखाले गर्ने र निजी हेलिकप्टर प्रयोग भए बापतको भुक्तानी गृह मन्त्रालयले गर्ने जानकारी। बडा दशैं पर्व धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना सहित समापन। कोजागर पूर्णिमाको रातमा आकाशदीप बालेर दीपावलीको गरिन्छ सुरुवात।
शारदीय रातमा हिमाली देश नेपालको भूमिबाट आकाशका तारा राम्ररी नियाल्न सकिने हुँदा जगतलाई यसतर्फ आकर्षित गर्न आकाशदीप बाली मनाउने गरिन्छ पर्व। सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसी 15 दिन लामो बडा दशैं अर्थात् दुर्गा पक्ष आज हुन्छ समाप्त। महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेको मानिसको घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास। कुजाग्रत पूर्णिमाको व्रत आज रहेको पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष श्रीकृष्ण अधिकारीद्वारा जानकारी। कार्तिक स्नान र आकाशदीप दान पनि आजबाटै सुरु हुने समितिद्वारा जानकारी। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा भक्तपुर स्थित नवदुर्गाको दर्शन। दशैंको अन्तिम दिन कोजागत पूर्णिमामा राष्ट्र प्रमुखहरूले पूजा अर्चना एवं दर्शन गरेर विजयादशमीलाई विदाई गर्ने परम्परा। नवदुर्गाका मूल पुजारीले राष्ट्रपतिलाई नवदुर्गा भवानीको प्रसादको रूपमा फूलमाला, बिमिरो र पञ्चरङ्गी धागो दिने चलन। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको गठबन्धन सरकार गठन भएको बुधबार 100 दिन पूरा। सर्वोच्च अदालतको आदेशमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा 5औं पटक प्रधानमन्त्रीमा हुनुभएको थियो नियुक्त। सरकार गठन भएको 88 दिनमा भनी मन्त्री परिषदले पाएको थियो पूर्णता। गृहमन्त्री बालकृष्ण खाँड र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेताहरूबीच छलफल। सरकार र नेकपा बीच भएका सहमति कार्यान्वयन गर्न गृहमन्त्री खाँडले सुरु गर्नु भएको हो पहल। छलफल यसअघि भएका सहमतिलाई छिटो कार्यान्वयनमा लैजानेमा केन्द्रित। नेता कार्यकर्ताहरूलाई लगाइएको मुद्दाबारे र बन्दी भएकाहरूलाई रिहाई गर्ने जस्ता कुरामा छलफल केन्द्रित। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता प्रकाण्डद्वारा छलफल सकारात्मक भएको उल्लेख। सरकार र नेपाल कम्युनिस्ट पार्टी बीच 2077 फागुन 20 गते भएको थियो 3 बुँदे सहमति। वडा अधिवेशन र पालिका अधिवेशन यही कार्तिक 6 गते देशभर एकैपटक गर्ने पार्टीको निर्देशनप्रति नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यको असन्तुष्टि। पार्टीको वडा अधिवेशन हतारमा गरिहालौं भन्ने पक्षमा आफू नरहेको बागमती प्रदेशका मुख्यमन्त्री समेत रहनुभएकी उपाध्यक्ष शाक्यको भनाई। नेकपा एमालेले पार्टीको वडा तथा पालिका अधिवेशन देशभर एकै दिन गर्ने गरी निर्देशन जारी गरिसकेको बेला हतारमा गर्ने पक्षमा आफू नरहेको शाक्यको प्रतिक्रिया। समाजवादको लक्ष्य प्राप्त गर्न र सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न पनि एमाले गुटमुक्त हुनुपर्ने उपाध्यक्ष शाक्यको तर्क। उपाध्यक्ष शाक्यद्वारा बागमती प्रदेशलाई नमुना प्रदेशको रूपमा विकास गर्नुपर्नेमा जोड। नेपालमा पछिल्लो 24 घण्टामा थप 662 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा पछिल्लो 24 घण्टामा 13 जना कोरोना संक्रमितको मृत्यु। यससँगै हालसम्म मृत्यु हुनेको संख्या 11,318 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। बुधबार 758 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयद्वारा जानकारी। हाल देशभर 11,579 सक्रिय संक्रमित रहेको तथ्याङ्क। मेरापिक हिमालमा बेपत्ता मध्ये बेलायती सहित भेटिए अन्य 2 नेपाली। 15 जनाको नेपाली आरोहण टोली अग्लो स्थानमा डान्स गरी गिनिज बुकमा रेकर्ड बनाउन गएका थिए मेरापिक हिमाल। हिमालबाट फर्कने क्रममा बाक्लो हिमपातका कारण 15 जनाको समूहबाट 2 जना भएका थिए बेपत्ता। हिमालबाट फर्कने क्रममा बेपत्ता भएका बेलायती नागरिक र नेपाली गाइड समेत आएका छन् सम्पर्कमा। अत्यधिक हिमपातका कारण बेलायती नागरिक बिरामी। एडभेन्चर भिक्ट्री र मकालु एडभेन्चरबाट उक्त समूह मेरापिक हिमाल गएको पर्यटन विभाग स्रोतद्वारा जानकारी। बेलायती सहित नेपाली टोली 6,476 मिटर अग्लो मेरापिक हिमाल आरोहण गर्न गत असोज अन्तिम साता गरेका थिए प्रस्थान। कर्णाली नदीमा आएको बाढीले बगायो सुर्खेत कैलाली जोड्ने निर्माणाधीन पुलको सामग्री। प्रदेश प्रहरी कार्यालय सुर्खेतका अनुसार मंगलबार आएको सुर्खेतको चौकुने गाउँपालिका 10 सुर्खेतको चिम्ले स्थित कैलाली जोड्ने पक्की पुलका निर्माण सामग्री बाढीले बगायो। अन कन्स्ट्रक्सन प्रहरीले निर्माण जिम्मा पाएको उक्त पुलका सामग्रीमा सरिया, ग्याबिन तार र मिक्सर मेसिन बाढीले बगाएको प्रहरीद्वारा जानकारी। त्यसै अविरल वर्षाले सुर्खेत जुम्ला सडक 9 कर्णाली राजमार्ग ठाउँ ठाउँमा अवरुद्ध हुन पुगेको र सडक खुलाउन पहल भइरहेको प्रहरीद्वारा जानकारी। बैंक तथा वित्तीय संस्थाको अधिकतम ब्याज दर निर्धारण।
कार्तिक 1 गतेबाट लागू भएको निक्षेपको ब्याज दर मंगलबार साँझ उल्ट्याएको राष्ट्र ब्याङ्कले बुधबार आफैले तोकिदियो ब्याज दर। अब वाणिज्य ब्याङ्कहरूले निक्षेपमा अधिकतम 9.3% भन्दा बढी ब्याज दिन नपाउने। तर सिडी रेशियो 90% नागेका ब्याङ्कलाई 9.36% सम्म ब्याज राख्न दिइने। विकास ब्याङ्कहरूले 9.5 र फाइनान्स कम्पनीहरूले 9.6% सम्म ब्याज दिन पाउने। समस्याग्रस्तबाट मुक्त भएकाहरूले थप 0.15% सम्म ब्याज दिन पाउने। चीनबाट मगाएको रासायनिक मल नेपाल आयो। तातोपानी नाका हुँदै आजसम्म 340 मेट्रिक टन युरिया मल भन्सार प्रक्रिया पूरा गरी राजधानी भित्रिएको तातोपानी भन्सार कार्यालयद्वारा जानकारी। हिउँदे बालीका लागि कम्पनीले सिल्क ट्रान्सपोर्ट प्राली मार्फत 35,000 मेट्रिक टन युरिया मल चीनबाट मगायो। त्यस्तै 5,000 मेट्रिक टन डीएपी सहित 40,000 मेट्रिक टन रासायनिक मल आएको जानकारी। साताको चौथो कारोबार दिन बुधबार शेयर बजार परिसूचक नेप्से 60 अङ्कले वृद्धि। बुधबार नेप्से परिसूचक बढेर 2571.66 बिन्दुमा पुग्यो। यस अवधिमा कारोबारमा आएका 217वटा धितोपत्र मध्ये 5वटा धितोपत्रको मूल्यमा लाग्यो सर्किट। सबैभन्दा बढी निर्जीवन बीमा समूहको सूचाङ्क 258 अङ्कले बढ्यो। जीवन बीमा समूह 123 अङ्कले बढ्यो। सिरियाको राजधानी दमास्कसमा भएका बम विस्फोटमा परि 13 सैनिकको मृत्यु। सैनिक सवार बसलाई लक्षित गर्दै भएका 2वटा विस्फोटमा 3 जना घाइते। दमास्कसको मध्यभागमा बुधबार सबेरै सडक छेउमा भएको थियो विस्फोट। मानिसहरू कार्यालय र विद्यालय जाने क्रममा बम विस्फोट भएको स्थानीय समाचारमा उल्लेख। विस्फोटपछि तेस्रो बमलाई सेनाको इन्जिनियरिङ टोलीले पारेको थियो निष्क्रिय। सन् 2011 देखि सुरु सिरियाली द्वन्द्वमा परि 3,50,000 भन्दा बढी मानिसको मृत्यु भएको तथ्याङ्क। द्वन्द्वबाट झण्डै 50% जनसङ्ख्या विस्थापित हुन पुगेको र विस्थापित मध्ये 50 लाख मानिस विदेशमा शरणार्थीको रूपमा जीवन बिताइरहेको तथ्याङ्क। बेलायतमा डेल्टा भेरिएन्टको अर्को रूप विकसित भएको भन्दै सचेत रहन वैज्ञानिकहरूको सुझाव। कोरोनाको नयाँ विकसित रूप फैलिएका कारण बेलायत कोरोना महामारीको चपेटाबाट मुक्त हुन केही समय लाग्ने वैज्ञानिकहरूको भनाइ। आइसिसी महिला 2020 विश्वकपको एसियाली छनौटका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले सुरु गर्यो अभ्यास। 24 खेलाडीलाई समावेश गरी मुख्य प्रशिक्षक जगत टमाटाले टोलीलाई गराइरहेका छन् अभ्यास। पहिलो दिन फिटनेसका लागि विशेष ध्यान दिइएको प्रशिक्षक टमाटाद्वारा जानकारी। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।